ल अस्ति हामीले के पढ्यो डिफरेन्शियल फर्म अफ वेभ इक्वेसन पढ्यो हैन हो यहाँ धेरै सबै बिर्सिसके रहेछ sin ओमेगा t माइनस kx लाई t को फर्ममा रेस्पेक्ट गर्दाखेरि डेरिभेटिभ कसरी गर्ने सबैले मैले यहाँ डाइरेक्ट गरेछ म्याथ आउँछ भनेर सबैलाई कसैले यहाँ मलाई सोधिरहेको थियो धेरैले पहिला यसले चेन रुलमा लेख न यिनीहरूले गरेन जान्न कि हेर्नै पहिला यसलाई चेन रुलमा लेख dy by dt लाई गर्दाखेरि गरेको छ चेन रुलमा राख्नु पर्छ sin ओमेगा t minus kx upon ओमेगा t minus kx into d ओमेगा t minus kx ओमेगा t minus kx dt को फर्ममा हैन चेन रुल गरे हैन त्यही हो सर ट्रिगोनोमेट्रिक रेशियो जे आएपछि त्यसको एंगललाई चेन रुलमा लेख्ने हो यो केत्रो पढाएको sin को डेरिभेटिभ हो सर त्यही हो सर बिर्सियो नि सर लकडाउनले गर्दा हो कोस भयो अब अब यसको यहाँ हेर्दा यो कन्स्ट्यान्ट टर्म हो यो डबल मात्र ओमेगा भयो dt by dt भने चाहिँ यहाँ एम्प्लिट्युड छ यहाँ ल ठीक छ यो डेरिभेटिभ गरेको ठीक छ सर ठीक छ यो गरेको a ओमेगा cos ओमेगा t minus kx फेरि यसलाई t को रेस्पेक्टमा डिफरेन्शिएट गरेर यसरी a ओमेगा आयो cos को डेरिभेटिभ माइनस sin हो फेरि आउँछ ओमेगा आउँछ ओमेगा स्क्वायर आउँछ यो बुझ्यो कि बुझेन बुझिन्छ यो डेरिभेटिभ बुझ्यो सर कति छिटो भुले बुझ्यो सर यिनीहरूले मलाई छुट्यो कि सोध्यो 2 दिन जान छुट्टै बुझ्यो सर बुझ्यो फंक्सन आयो जहिले पनि एंगललाई हैन चेन रुलमा लाउनु पर्छ केत्रो पढे है 11 मा भन्छु अब फिजिक्समा सबै डाइरेक्ट ल्याउँछ यहाँ के भनेको यो सर बुझ्यो यहाँ फेरि q इन्टु v नलाउ यहाँ t को एक्सपेन्डर छ अब यसलाई मात्र चेन रुलमा लेखेर गर के यहाँ ओमेगा स्क्वायर आउँछ अनि a ओमेगा स्क्वायर cos को sin माइनस हुन्छ बुझिन्छ यो बुझिन्छ सर ल म अघि गए अब प्रिन्सिपल अफ सुपरपोजिसनमा गए म हैन ध्यान दिएर सुन्ने बुझे छैन भन्ने मलाई बुझे छैन भन्ने एकजनाले बाहिर बस्नु त्यो ढोका ढ्याप्पो गर्दै प्रिन्सिपल अफ पहिला यो सुपरपोजिसनमा नाम थोरै छ यसको पहिला लेख्नु त इट स्टेट्स दैट देखिरहेको छैन यहाँ ठुलो लेख्नु नि सर देखे छैन प्रिन्सिपल अफ के हो प्रिन्सिपल अफ सुपरपोजिसन ठुलो लेख्दिन प्रिन्सिपल अफ सुपरपोजिसन इट स्टेट्स दैट सानो अक्षर भयो के सर सानो भयो यहाँ तल लेख्दा हुन्छ इट states that when two or more waves travels through the same medium at the same time, then the resultant सर सेम मिडियम अनि के हो then same medium at the same time एउटै टाइममा त्यही टाइममा then the resultant displacement is equal to the vector sum of their individual, then the resultant displacement at any point at any point
is equal to the vector sum of their individual displacement at that point. यो म भन्छु है तिमीलाई भनिहाल्छु यो अहिले डिस्क्राइब डेफिनेसन मात्र लेख. When two or more waves travels through the same medium, at the same time, then the resulting displacement at any point is equal to the vector sum of their individual displacement at that point. Then the resulting displacement at any point is equal to the vector sum of their individual displacement at that point. Principle of superposition है यो पछि इंटरफेरेंस मा पनि यही काम लाग्छ. प्रिन्सिपल अफ सुपरपोजिसन. सुपरपोजिसन भनेको के हो? प्रिन्सिपल सुपरपोजिसन भनेको सुपरपोज ओभरल्याप हुने. अहिले म भन्छु यहाँ फिगरमा भन्छु ग्राफिकल बुझाउँछु. When two or more waves travel through the same medium at the same time, then the resultant displacement at any point is equal to the vector sum of their individual displacement at that point. त्यसपछि माथि लेख्दा लेख्ने हो अरे है. Let y1 and y2 be the displacement यो देखिन्छ माथि लेखेको भन्नु भएको छ भने भन्दै लेख्नु न हामी तपाईले भनेको. let y1 and y2 be the displacement due to individual waves, then according to principle of superposition y is equal to यहाँ लेखेन यहाँ लेख्छ है y is equal to y1 plus y2. यही भने भेक्टर सम भने यसलाई भेक्टर लेखे पनि हुन्छ है. भेक्टर सम भनेपछि किनकि डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो. Let y1 and y2 be the displacement due to individual waves. यदि हो भने then principle of superposition ले के भन्छ resultant displacement भनेको y is equal to vector sum y1 plus y2. सर हजुर भन्नु त इच्छा भन सर y equal to y1 plus y2 हैन y is equal to गरौँ न ल दुईटा भनेपछि y1 plus y3 plus dot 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 yn भेक्टर सम्म ल मैले दुईटा वेव्स को मात्र निकालेको सर के हैन माथि पनि लेख न त let yn and y2 be the y1 y2 यसो गर ल dot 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 yn माथि सर यो के y1 y equal to y1 minus y2 y1 माइनस के लेखेर भेक्टर लेखेछ नि यहाँ हेर्दा भेक्टरले डाइरेक्सन देखाइदिहाल्छ नि. भेक्टर के छ भेक्टर भनेको डाइरेक्सन पनि भन्छ हैन र त्यो भेक्टर पनि देखेकै छैन थिए हैन त यहाँ लेखेछि let y1 y2 त्यो भेक्टरको छ थाहा थिएन के त्यो लाइटमा पऱ्यो कि सरले त लेख्दिन न त्यो लाइट पऱ्यो कि ठ्याक्कै त्यही y vector is equal to y1 vector plus y2 vector plus dot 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 yn vector.
अब बुझिन्छ यहाँ माइनस चिन्हले नलेखेको यहाँ भेक्टरले भइहाल्छ नि अपोजिट डिरेक्सन छ भने माइनस आइहाल्छ हजुर सर म यहाँ भन्छु ग्राफिकली बुझाउँछु यो भयो लेखेको यो भयो भयो सर सबैको भयो भयो हैन अब हेर्ने यहाँ यसले भन्न खोजेको प्रिन्सिपल अफ सुपरपोजिसनको ग्राफ बढायो म मेटिदिनु यो रफ गर्दिनु ल भेक्टर नलेखेको हुन्छ थाहा भइहाल्छ पछि हेर्ने है मानौँ दुईटा वेभ आइरहेको छ एउटा सिंगल पल्स फाले मैले एउटा स्ट्रिङ समाते हो स्ट्रिङमा मैले एउटा पल्स मात्रै फाले पल्स है एउटा सिंगल डिस्टर्बेन्स फाले एउटा डिरेक्सनमा यता आइरहेछ अर्कोबाट उता वेभ फाल्ला मानव यति आइरहेको हेर्ने सर्टेन टाइममा यो टाइममा हेर्ने मैले एउटा स्ट्रिङमा एउटा पल्स फाले यताबाट एउटा पल्स गयो यो वेभ भनौँ न पल्स भनेको सिंगल डिस्टर्बेन्स हो उताबाट अर्को मान्छेले अर्को वेभ फालेछ त्यही टाइममा साइमल्टेनियस टाइममा एउटै टाइममा हेर्ने अब हेर्ने सर्टेन टाइममा सर्टेन टाइम पछि के हुन्छ यो वेभ यता जान्छ यो वेभ यता आउँछ आउँदैन नि सर्टेन टाइम पछि के भयो यो वेभ अलि यता गयो यो वेभ अझ यता आयो हो आउँछ आउँछ कि आउँदैन आउँछ अब फेरि के भयो फेरि यो टाइम पछि अब अर्को टाइम पछि के हुन्छ अब नजिक आयो बल्ल यति आयो अब हेर्ने अब सर्टेन टाइममा एउटा पोइन्टमा के हुन्छ अब यो दुईटा सुपरपोज भएर के हुन्छ अब एम्प्लिट्युड कति बनाउँछ ठुलो बनाउँछ दुईटा सुपरपोज भयो अब हेर्दै दुईटाको एम्प्लिट्युड जोडेको जोडिने यो टाइममा सर्टेन टाइममा फेरि हो कि हैन एउटा सर्टेन टाइममा मैले दुईटा एउटा वेभ यहाँबाट आछ एउटा वेभ अर्को अपोजिट डिरेक्सनमा आइरहेछ हो सर्टेन टाइम पछि नजिक आयो यो टाइममा के भयो अझै नजिक आयो यो टर्ममा आएर यो दुईटा के भयो सुपरपोज भयो भने के सुपरपोज भयो यो सपोज 3 सेन्टिमिटर छ यो फाइल छ भने यो कति हुने भयो अब 8 भयो नि त भेक्टर सम हो अब यसपछि के हुन्छ फेरि यो आफ्नो डिरेक्सनमा यो ठुलो चाहिँ यता आउँछ त्यसपछि सानो यता गयो माइनसमा हुन्छ नि हो के रे ठुलोले माइनस गर्दैन सर भनेको अपोजिट डिरेक्सनमा भन्दै एउटै डिरेक्सनमा आइरहेछ नि त एउटै डिरेक्सनमा क्रस भएको त्यो दुईटा माथिको एउटै डिरेक्सनमा पल्स माथिको एउटै डिरेक्सनमा आइरहेछ यो त दुईटा सुपरपोज भयो याड भयो हो अनि यो वेभ पनि अपोजिट डिरेक्सनमा हिँड्ने हैन वेभ अब यो ट्रेस यसरी गइरहेछ कि हेर्नु त एउटा स्क्रिनमा यसरी आइरहेछ दुईटा यसरी आइरहेछ मानव यसको वेभ पनि यसरी आइरहेछ यसको पनि हेर्दै यसको क्रेस्ट र यसको क्रेस्ट पनि एउटा सँगै छ ट्रप पनि सँगै छ यसको क्रेस्ट सँगै छ स्क्रिनमा हामीले हेर्दाखेरि यसको रिजल्टेन्ट छ दुईटाको एम्प्लिट्युड बढेर आयो यसको पनि तल पनि एम्प्लिट्युड बढ्यो है यसरी बढ्यो सुपरपोज भयो दुईटै क्रेस्ट छ भने माथि हेर्दै दुईटै वेभ एउटै टाइममा क्रेस्ट ट्रप क्रेस्ट भएर पुग्छ भने के हुन्छ त्यो रिजल्टेन्ट सुपरपोजिङ एम्प्लिट्युड बढ्छ अब ट्रप भयो भने के हुन्छ हेर्दै ट्रप पनि हुन्छ सिम्पली यहाँ रिजल्टेन्ट एम्प्लिट्युड कति भयो ल ए इक्वल कति भयो a1 + a2 भयो भन्यो यो सुपरपोज हुँदाखेरि हो अब यो त क्रेस्टको कुरा भयो ट्रपमा के हुन्थ्यो a इक्वल टु -a1 + a2 दुईटै माइनस हुन्थ्यो नि त तल हुन्थ्यो नि त हो कि हैन सुदीप अङ्गले एप्रुभ गर्यो बुझ्यो ठ्याक्कै अपोजिट हुन्थ्यो दुईटा ट्रप यसरी आएको भए मानव यसरी आयो हो कि हैन यो गर्दाखेरि यसको रिजल्टेन्ट एम्प्लिट्युड सुपरपोज भइसकेपछि कति हुन्थ्यो a इक्वल टु -a1 + a2 हुन्थ्यो हो कि हैन हो सर हो दुईटा पल्स पठाए मैले यताबाट पनि यताबाट अपोजिट डिरेक्सनमा हो यो टाइममा यति नजिक आयो यो टाइममा आएर अलि नजिक आयो यो टाइममा आएर सुपरपोज हुँदाखेरि यसको एम्प्लिट्युड के भयो याड भयो भनेपछि भेक्टर सम याड भयो के प्लस माइनस पनि हुन सक्छ ट्रप पनि आउन सक्छ एउटा सिंगल ट्रप र ट्रप आयो भने के हुन्छ अब हेर्दै मानौँ यो आयो यसरी आयो कति हुन्छ ल भन त कुन ठुलो छ तलको ठुलो छ छैन यो सुपरपोज हुँदाखेरि अलि सानो होला एम्प्लिट्युड कतापट्टि यो ठुलो छ भने चाहिँ अलिकति यति होला सुपरपोज भरे यो भने के हो सपोज मानौँ यो a1 हो यो a2 भनेपछि a भेक्टर इक्वल कति भयो a2 -
a1 भेक्टर अथवा माइनस a2 प्लस a1 भेक्टर भनौँ ए हैन त हो सर हो हैन यो दुईटा सुपरपोज हुँदाखेरि एम्प्लिट्युड सानो भयो नि किन यो दुईटा यो ठुलो छ फेरि यो माथि किन यो तल किन राखेको मैले यो ठुलो छ नि त a2 ठुलो भएपछि तल माइनस आउने भयो a1 एम सुपरपोज हुँदाखेरि यस्तो हुने भयो मानौँ यो दुईटा एम्प्लिट्युड बराबर भएको भए के हुन्थ्यो नेट एम्प्लिट्युड यो दुईटाको केसमा मेरो हुन्छ होला पनि a1 बराबर a2 भएको भए के हुन्थ्यो रिजल्टेन्ट एम्प्लिट्युड के आउँथ्यो जेरो आउँथ्यो अनि के आउँथ्यो रिजल्टेन्ट डिस्प्लेसमेन्ट यसरी हुन्थ्यो सिधै लाइन मात्रै हुन्थ्यो कि जिरो आयो नि यतिखेर नेट डिस्प्लेसमेन्ट त नेट एम्प्लिट्युड दुईटै एम्प्लिट्युड बराबर भएको केसमा दुईटै एम्प्लिट्युड बराबर छ एउटाको क्रेस्ट गइरहेछ अगाडि एउटाको ट्रफ आइरहेछ पछाडिबाट यदि क्रेस्ट र सुपरपोज हुँदाखेरि त्यसको नेट एम्प्लिट्युड भनेको जिरो आयो यदि एम्प्लिट्युड बराबर छ भने बराबर छैन भने a2 यदि ठुलो छ भने a2 माइनस a1 भयो हो यो भने कि सुपरपोजिसन भनेको यही त नि रिजल्टेन्ट एम्प्लिट्युड इज इक्वल टु भेक्टर सम अफ देयर इन्डिभिजुअल एम्प्लिट्युड भनेको डिस्प्लेसमेन्ट त हो प्रिन्सिपल अफ सुपरपोजिसन भने के हो द रिजल्टेन्ट एम्प्लिट्युड अथवा डिस्प्लेसमेन्ट इज इक्वल टु द भेक्टर सम अफ द इन्डिभिजुअल डिस्प्लेसमेन्ट अथवा एम्प्लिट्युड जे भने पनि बुझ्यो कि नै बुझ्यो सर बुझिन्छ एउटा स्क्रिन म स्क्रिन अझै सेयर गर्छु यहाँ फिगरमा राखेको छु है मैले सजिलोले हेर्नु त सबैले स्क्रिनशट गरे पनि हुन्छ चाहिँदैन है यो बुझ्नलाई मात्रै हो मैले स्क्रिन सेयर गर्छु म हैन के भने बुझे छैन छ ल स्क्रिन आइरहेछ त्यहाँ ल हेरी फिगर यही त हो नि फिगर देखिरहेछ हेर्नु त अनि अपोजिट डिरेक्सनमै हेर्दा त माइनस ल यहाँ नि एउटा डिरेक्सन एउटा एम्प्लिट्युड एउटा पल्स यताबाट आइरहेछ एउटा पल्स यताबाट आइरहेछ नजिक आयो दुईटा सँगै सुपरपोज हुँदाखेरि के भयो एम्प्लिट्युड बढ्यो हो अनि फेरि आफ्नो डिरेक्सनमा गयो हैन त अनि फेरि एउटा डिरेक्सन यताबाट आइरहेछ एउटा यताबाट आइरहेछ हेर्नु त सुपरपोज हुँदाखेरि अलि सानो एम्प्लिट्युड भयो किनकि यो ठुलो छ अलि तल डिरेक्सनमा छ माथिको ठुलो भयो माथितिर हुन्थ्यो अब हेर्नु त यहाँ प्ले भएछ नि हो अब यो हेर्नु त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्ने पछि पढ्नुपर्छ तिमीले कन्स्ट्रक्टिभ इन्टरफेरेन्स चाहिँ एउटा सर्टेन टाइममा एउटै टाइममा दुईटा वेभ फालिरहेको छ हामीले रेड र हेऱ्यो डट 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 हो हेर्नु त अब यो दुईटालाई सुपरपोज गराउँदाखेरि के हुन्छ रिजल्टेन्ट भनेको हेऱ्यो रिजल्टेन्ट एम्प्लिट्युड बढेर आयो किनकि हेर्नु त यसको क्रेस्ट र यसको क्रेस्ट सँगै छ हेर्नु त यो टाइममा कति हुन्छ एम्प्लिट्युड बढेन एड भयो यी ट्रफ र ट्रफ पनि एड भयो एम्प्लिट्युड बढ्यो फेरि क्रेस्ट र क्रेस्ट पनि बढ्यो रिजल्टेन्ट एम्प्लिट्युड यति बढेर आयो अब डिस्ट्रक्टिभ भनेको कस्तो हेर्नु त एउटाको क्रेस्ट र अर्कोको ट्रफ जुट्यो भने के हुन्छ रिजल्टेन्ट डिस्प्लेसमेन्ट यदि बराबर छ भने जिरो आयो यसको एम्प्लिट्युड र यसको एम्प्लिट्युड बराबर छ र क्रेस्ट र ट्रफ आइरहेछ एउटै टाइममा माथि मिट भइरहेछ के त्यो भनेपछि नेट डिस्प्लेसमेन्ट कति भयो जिरो भयो नि त a माइनस a जिरो भयो बुझ्या हो यो बुझ्यो सर बुझ्यो फेरि भन्नुपर्छ कसैले बुझेछ कि हेर्नु त म स्टप गरिदियो सेयरिङ बुझ्यो सर यो लेख्नु पर्दैन यो बुझाउनलाई मात्रै हो यो मैले बुझाउन खोजेको पछि तिमीलाई सुपरपोजिसनमा काम बोर्डमा बुझाउनु फेरि एकचोटि बोर्डमा बुझाउने ल फेरि बुझाएँ मैले स्टप सेयर गरिदिएँ यहाँ नै मानौँ यहाँ हेरौँ अगाडि एउटा फेरि सुरुबाट भनिदिनु न ल सुरुबाट स्ट्रिङमा मैले एउटा पल्स फालेँ यताबाट हो एउटा वेभ भनौँ न माथिको पल्स क्रेस्ट थियो क्रेस्ट सम्झ्यो अहिलेलाई हो एउटा माथिको पल्स फालेँ मैले अर्कोबाट उता डिरेक्सनमा अर्को एकजनाले कसैले पल्स फाल्यो सेम मिडियम छ एउटै स्ट्रिङमा हो अब हेर्नु त सर्टेन टाइम पछि के हुन्छ नि सर्टेन टाइम पछि यो पल्स यता मुभ हुन्छ यो पल्स अगाडि हेर्नु त डिरेक्सन कता देखाइरहेको छु मैले यता देखाइरहेको छु नि त अपोजिट डिरेक्सनमा हो यो पल्स अलि नजिक गयो यो पल्स अलि नजिक आयो अब अर्को टाइममा के भयो नजिक आयो ल एउटा सर्टेन टाइममा भनेपछि नि एउटा पर्टिकुलर टाइममा के हुन्छ यो दुईटा सुपरपोज भयो यसको 5 एम्प्लिट्युड छ यसको 3 छ भने एउटा सर्टेन टाइममा यो सुपरपोज भएर कति बनायो 8 बनायो एड भयो यहाँ हो
त्यसपछि यो आफ्नो डिरेक्सनमा गयो, यो यता डिरेक्सनमा आउँछ लामो ठुलोवाला, सानो आफ्नो डिरेक्सनमा जान्छ। यो त टाइम अनुसार देखाउँ त मैले तिमीलाई, एउटा सर्टेन टाइममा भनेछु नि मैले प्रिन्सिपल अफ सुपरपोजिसन एउटा साइमल्टेनियसली सँगै गर्छ भने दुईटा वेभ एउटा सर्टेन टाइममा यसको एम्प्लिट्युड म्याक्सिमम हुन्छ अथवा नेट रिजल्टेन्ट एम्प्लिट्युड भनेको त्यसको इन्डिभिजुअल एड हुन्छ 5 + 3 हुन्छ भेक्टर सम हो। सपोज मानौँ एउटा ट्रफ यसरी आयो, अझ मानौँ यसलाई ठुलो बनाइदिउँ अझै अलिक सानो बनाऊ, यो ठुलो भयो, यसलाई सानो यता उयोबाट यसरी आछ, यो एउटा डिरेक्सनमा आइरहेछ, यताबाट अपोजिट डिरेक्सनमा आइरहेछ हो। अब सर्टेन टाइममा यो सुपरपोज हुँदाखेरि के हुन्छ अब हेर्नु त, यो A1 छ यो A2 छ ल मानौँ, कति हुन्छ अब सुपरपोज भइसकेपछि एम्प्लिट्युड रिजल्टेन्ट एम्प्लिट्युड कति हुन्छ? A1 minus A2 A1 minus A2 A1 minus A2 भनेपछि यसको रिजल्टेन्ट कस्तो बन्यो? A1 ठुलो छ भनेपछि माथि सानो बन्ने भयो, यसै जाने भयो सुपरपोज भइसकेपछि हो कि हैन? किनकि A1 ठुलो छ माथि आयो, त्यही भएर अहिले पो ठुलो यता थियो हो कि हैन? यो बुझ्यो? यो 5 छ भने यो 3 छ भने कति भयो? 5 - 3 कति भयो? 2 भयो। सुपरपोज हुँदाखेरि दुईटै ट्रफ र ट्रफ आछ भने कति हुन्छ अब सुपरपोज हुँदाखेरि? कति हुन्छ? A = -5 भनेको -8 ठुलो आयो, यो 8 आयो, फिर -5 -3 कसरी आयो? अनि दुईटै एम्प्लिट्युड तल माइनस होइन, नेगेटिभ डिरेक्सन हामी तलवाला माइनस माने हो नि त एम्प्लिट्युड होइन र? यो के देखाएको? यो एम्प्लिट्युड यस्तो देखाएको, माइनसले के देखाएको? यो प्लस A हो यो माइनस A हो होइन र? हो सर हो। के कन्फ्युज छ? कन्स्ट्रक्टिभ सुपरपोजिसन भनेको हैन, यो अहिले पढ्दैन तिमीलाई इन्टरफेरेन्समा त। कन्स्ट्रक्टिभ सुपरपोजिसन भनेको यदि क्रेस्ट र क्रेस्ट मिड भएर सुपरइम्पोज हुन्छ भने त्यस्तो कन्डिसनलाई कन्स्ट्रक्टिभ सुपरपोजिसन भन्छ एम्प्लिट्युड म्याक्सिमम हुँदाखेरि। यदि दुईटा वेभ्सको क्रेस्ट र क्रेस्ट मिलेर एम्प्लिट्युड म्याक्सिमम हुन्छ भने त्यसलाई के भन्छ? कन्स्ट्रक्टिभ सुपरपोजिसन भन्छ। यदि एउटाको क्रेस्ट र एउटाको ट्रफ मिलेर सुपरइम्पोज हुन्छ र एम्प्लिट्युड मिनिमम हुन्छ भने त्यसलाई डिस्ट्रक्टिभ सुपरपोजिसन भन्छ। यो पछि डिटेलली इन्टरफेरेन्समा आउँछ यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स। मैले यहाँ सुपरपोजिसनको भाषामा तिमीलाई सिकाउनु खोजेँ। यदि दुईटा वेभ्सको क्रेस्ट र क्रेस्ट मिलेर एम्प्लिट्युड म्याक्सिमम हुन्छ भने त्यो कन्डिसनलाई कन्स्ट्रक्टिभ सुपरपोजिसन भन्छ। यदि दुईटा वेभ्सको क्रेस्ट र ट्रफ मिलेर सुपरइम्पोज हुन्छ भने त्यो कन्डिसनलाई के भन्छ? डिस्ट्रक्टिभ सुपर, किनकि त्यसमा एम्प्लिट्युड घट्यो एउटाको क्रेस्ट र एउटाको ट्रफ मिलेर। ठीक छ? बुझ्या हो सबैले? बुझा छ सर। उसले बुझ्यो? एलिनाले? एलिना इच्छाले बुझ्यो? इच्छा खै बोलेको? हजुर सर बुझेछ हैन? सुपरइम्पोज भनेको के हैन कि दुईटाको एम्प्लिट्युड एड हुने हो। सुपरइम्पोज दुईटाको एम्प्लिट्युड एड हुने हो या घट्नु? घट्नु किन देखाएको? यहाँ भेक्टरसम्म यो डिस्प्लेसमेन्ट त कि डिरेक्सनले देखाएको डिस्प्लेसमेन्ट भनेको के? भेक्टर क्वान्टिटी हो। यसैमा आउँछ प्लस माइनस। यदि तल छ भने माइनस भयो, A1 - A2 भयो। बुझ्यो इच्छा? माइनस किन नभएको? त्यही आउँछ नि, माथिको तल पोजिटिभ भयो, माथिको एम्प्लिट्युड तलको के भयो? नेगेटिभ भयो डिरेक्सन हो। बुझिन्छ? बुझिन्छ ल है, यो भयो त। यति मात्रै थाहा पाए हुन्छ, यति याद गर्ने। Y = Y1 + प्रिन्सिपल अफ सुपरपोजिसन भनेको इन्डिभिजुअल डिस्प्लेसमेन्टको एडिसन। नेट डिस्प्लेसमेन्ट भनेको इन्डिभिजुअल डिस्प्लेसमेन्ट, एम्प्लिट्युड एड भयो नि। एम्प्लिट्युड भनेको डिस्प्लेसमेन्टको टर्म हो। ठीक छ? ल यो मेटे हैन? बुझी सुधि तैले? बुझे सर, बुझे सर। ल अब स्टेशनरी वेभ यो 4 मार्क्स को ध्यान दिएर सुन्नी। 4 मार्क्स को स्टेशनरी वेभ यो पढ्दैन है, मैले बुझाउनलाई मात्रै यिनीहरु पढ्दैन। यो यति त्यो डिफिनेसन लेख्नु हुन्छ प्रिन्सिपल अफ सुपरपोजिसन को यहाँसम्म। यो बुझाउनलाई मात्रै तिमीलाई अगाडि सजिलो हुन्छ भनेर।
अब स्टेशनरी वेव्स पहिला डिफिनेसन लेखौँ त्यसको रिजल्टेन्ट लेख्ने है मैले भन्छु the resultant wave formed due to the superposition of two progressive waves the resultant wave formed due to the superposition of two progressive waves of same amplitude and frequency traveling in opposite direction with same speed is called stationary wave. The resultant wave formed due to the superposition of two progressive waves of same amplitude and frequency traveling in opposite direction. दुईटा वेभ छ एउटा वेभ अगाडिबाट गइरहेछ एउटा अर्को वेभ पछाडिबाट अपोजिट डाइरेक्सनमा आइरहेछ र त्यो दुईटाको सुपरइम्पोज हुँदाखेरि फर्म हुने भनेको स्टेशनरी वेभ हो यदि एम्प्लिट्युड सेम र फ्रिक्वेन्सी सेम छ भने सुपरपोजिसन अफ टु प्रोग्रेसिभ वेभ ट्राभलिङ वेभ एउटा वेभ यता मुभ भइरहेछ अर्को वेभ पछाडि डाइरेक्सनबाट मुभ भइरहेछ अपोजिट डाइरेक्सनबाट त्यो दुईटाको सुपरइम्पोज हुँदाखेरि बनेको वेभ भनेको हो स्टेशनरी वेभ यदि फ्रिक्वेन्सी र एम्प्लिट्युड सेम छ भने भयो फिगर बनाए हुन्छ यो स्टेशनरी वेभ यसलाई नोड भन्छ म बुझाउँछु यो तिमीलाई एन्टी नोड एन्टी नोड ये देखिए ना सर स्टेशनरी वेभ फिगर है यो फिगर यस्तो हुन्छ यो फिगर कसरी आयो म भन्छु अहिले तिमीलाई डिटेलली नै पढाउँछु एंटी नोड कता रे सर नोड एंटी नोड देखिए ना कि यो एंटी नोड यो 0 पोइन्ट को छ यो 0 डिस्प्लेसमेन्ट यो नोड यो मैक्सिमम डिस्प्लेसमेन्ट एंटी नोड यो 0 डिस्प्लेसमेन्ट नोड यो एंटी नोड यो नोड भयो दुईटा वेभको सुपरपोजिसनबाट बनेको स्टेशनरी वेभ भयो भयो सर भयो त्यसपछि लेख्नु त म यो बुझाउँछु है यो अहिले एकछिनमा बुझाइदिइहाल्छु ग्राफिकल एनालाइसिसबाट मजाले बुझिन्छ त्यसपछि थोरै लेख्नु त यसमा There is no propagation of energy. सर त्यो फिगरमा लेखेको केही नि बुझेन क्या
यो फिगरमा लेखेको एन्टिनोड एएन भनेको एन्टिनोड यो म्याक्सिमम पोइन्ट एन्टिनोड यस सर यहाँ ठुलो बनाइदिनु फिगर त्यसो भयो यस सर रिजल्ट स्क्रिनमा स्क्रिन शेयर गरे हुन्छ स्क्रिनमा ए गर्नु सर ल ल यो फिगर हेर्नु त हेऱ्यो फिगर एन्टिनोड नोड वाइ र टी को देखिरहेछ डट डट र त्यो फिगर ए को के हाँसिरहेछ ए फिगर देखेछ यस सर देखेछ स्क्रिनशट गर अहिले यसलाई गरिदिइहालौँ ल मैले स्टप गरिदिएँ त सेयरिङ टाइम सकिन लाग्छ फेरि आउने म एकदम यो इम्पोर्टेन्ट हो यो बुझ्यो भने अगाडि बुझिन्छु स्टेसनरी वेभको त्यसपछि म बुझाउँछु लेख्दा देयर इज नो प्रोपागेसन अफ एनर्जी there is no propagation of energy in any direction there is no propagation of energy in any direction एनर्जी नै प्रोपागेट हुँदैन के ट्राभलिङ वेभमा के हुन्थ्यो एनर्जी ट्रान्सफर हुन्थ्यो यहाँ एनर्जी नै ट्रान्सफर हुँदैन स्टेशनरी वेभमा सो इट इज कल्ड देयर इज नो प्रोपागेशन अफ एनर्जी इन एनी डाइरेक्सन सो इट appears at rest so it appears at rest hence it is called stationary wave त्यही भएर स्टेशनरी भनेको के एनर्जी नै प्रोपागेट भइरहेको छैन स्टेशनरी वेभमा एनर्जी प्रोपागेट भएन मात्र के भइरहेछ पार्टिकल्सको अस्कुलेसन एसएचएम ले गरिरहेछ एनर्जी ट्राभलिङ वेभमा एनर्जी ट्रान्सफर हुन्थ्यो स्टेशनरी वेभमा एनर्जी ट्रान्सफर हुँदैन त्यही भएर स्टेशनरी भनेको एनर्जी आफ्नै पोजिसनबाट बाउन्डेड भएर बसिरहेको हुन्छ यो म ग्राफिकलबाट बुझाइन्छ यो ठ्याक्कै यो टर्ममा आउँछ अहिले सबै सर इन एनी डाइरेक्सन पछि के हो इन एनी डाइरेक्सन सो इट appears at rest hence it is called stationary wave सबै आउने यो टाइम सकिन लाग्छ त्यसपछि सबै आउने यसपछि इम्पोर्टेन्ट छ म बुझाउँछु hence it is called stationary stationary भनेको के रेस्ट हो के रेस्ट एनर्जी नै मुभ भइरा छैन ट्रान्सफरै भएको छैन ट्राभलिङ वेभमा के थियो एनर्जी के थियो एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर हुन्थ्यो स्टेशनरी वेभमा एनर्जी ट्रान्सफर भएको छैन भयो ट्रान्सफर भयो इन स्टेशनरी वेव लेख्दा इन स्टेशनरी वेव there is a point where amplitude is maximum called antinode and the point सर त देयर इज अनि के हो